विश्वभर कोरोना महामारीको जोखिम बढिरहेको छ दैनिक लाखौँको सङ्ख्यामा सङ्क्रमित भइरहेका छन् भने हजारौँको सङ्ख्यामा कोरोनाबाट ज्यान गुमाइरहेका छन् नेपालमा पनि कोरोनाको फैलावट र जोखिम दिनदिनै बढ्दो क्रममा छ पिसिआर परीक्षण उपचार व्यवस्थापन र अन्य सवालमा सङ्घीय र प्रदेश सरकारको गतिशीलता र क्रियाशीलता अपेक्षा गरे अनुसारको देखिँदैन तथापि केही स्थानीय तहहरूले आफ्नै पहलमा कोरोनाको जोखिमबाट स्थानीयलाई जोगाउन र बचाउन उदाहरणीय पहल गरिरहेका छन् यस्तै काम गरेको छ विराटनगर महानगरपालिकाले मोरङबाट पालिका खबरदाता अर्जुन कुलुङ राईको यो रिपोर्ट कोरोना नियन्त्रणका लागि नेपालका स्थानीय सरकार आफ्नै तवरले सक्रिय रहँदै आएका छन् सङ्घीय र प्रदेश सरकारबाट अपेक्षित सहयोग प्राप्त हुन नसकेका गुनासाहरू आइरहँदा केही स्थानीय तहले भनी आफ्नै स्रोत साधन र बलबुताबाट कोरोना नियन्त्रण र उपचारको प्रबन्धमा जुटेका छन् मोरङका सत्रवटै पालिका कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भइरहेका बेला विराटनगर महानगरपालिकाले भने प्रदेश एकमै पहिलो पटक स्वाप सङ्कलनका लागि मोबाइल भ्यान सञ्चालन गरेको छ पिसिआर स्वाप सङ्कलनका लागि महानगरपालिकाले वातानुकूलित मोबाइल भ्यान सञ्चालन गरेको हो महानगरले सञ्चालन गरेको भ्यान ई रिक्सालाई सुरक्षित तथा सम्पन्न बनाई भ्यानमा विकास गरिएको छ मानिस बोलाउनका लागि माइक स्वाब लिने ठाउँ दिने ठाउँ एसीको व्यवस्था सेनिटाइजर स्वाब लिनेलाई सुरक्षित पन्जा लगायत पिसिआर गर्नलाई चाहिने स्वास्थ्य मापदण्ड पुरा गरिएको छ अहिले यो भ्यानले घर घरमा पुगेर असक्त बिरामी ज्येष्ठ नागरिक अपाङ्गता भएका लगायतको पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन गरिरहेको छ महानगरवासीको स्वास्थ्यलाई ख्याल गर्दै क्वारेन्टिन आइसोलेसन निर्माण निजी अस्पतालसँगको सहकार्य होटेल आइसोलेसन लगायतको काम पनि भइरहेको छ अहिले स्वाब हामीले घर घरमै स्वाभि चाहिँ हामीले अशक्तहरू बिमारीहरू ज्येष्ठ नागरिकहरूलाई अपाङ्गता भएकोलाई घर घरमै हामीले सबसँग गरेका गर गर स्वाण छौँ हामीले क्वारेन्टिन बनाउने कुरा हामीले गरेका छौँ हाम्रो प्रोटोकल नपरे पनि आइसोलेसन हामीले बनाइरहेछौँ हामीले निजी हस्पिटलहरूसँग हामीले सहकार्य गरेर चाहिँ डेडिकल औसुल हस्पिटलको रूपमा चाहिँ निजी हस्पिटल साझेदारी गरिरहेछौँ विराटनगर महानगर यो भ्यान सञ्चालन गर्ने मात्र पहिलो होइन पहिलो पटक सोडियम हाइड्रोक्लोराइडबाट सेनिटाइजर गर्ने काम पनि महानगरपालिकाले गरिसकेको छ कोरोना संक्रमण भारतमा फैलिएसँगै सीमामा हेल्थ डेस्कको व्यवस्था गर्ने जोखिम भत्ता दिने तथा बिमा गर्ने कार्यमा पनि महानगरपालिका पहिलो हो विराटनगरको नगरवासीको स्वास्थ्यलाई ख्याल गर्दै अधिकतम हामीले गर्न सक्ने हाम्रो क्षमताभन्दा बढी हाम्रो कार्यक्षेत्रभन्दा बढी काम महानगरपालिकाले गरिरहेछ हामी दिनरात लागेर जनतालाई जोगाउन यो अवसर सङ्कटमा पनि अवसर हुन्छ यसलाई अवसर ठानेर जनताको सेवामा दैनिक तिन सयको हाराहारीमा सिंहबाट स्वाप सङ्कलन गरे गरेर पिसिआर परीक्षण गरिरहेको छ महानगरपालिकाले यस बेला विराटनगरवासीको स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न मोबाइल भ्यान निकै लाभदायक भएको छ जहाँ जहाँ हामीलाई खबर आउँछ चाहिँ यदि कुनै व्यक्ति हस्पिटलमा भर्ना हुनलाई अप्ठ्यारो भएको छ पिसिआर रिपोर्ट चाहिएको छ अपरेसन गर्नलाई अप्ठ्यारो भएको छ पिसिआर रिपोर्ट चाहिएको छ

चाहिँ ड्राइभर हामीले हामीले उहाँहरू जतिखेर खबर सूचना मुलुक सङ्घीय संरचनामा गएसँगै शिक्षा र जनस्वास्थ्यप्रतिको जिम्मेवारी पनि स्थानीय तहमा आएको छ स्थानीयवासीका स्वास्थ्य लगायतका सवालमा स्थानीय तह जति जिम्मेवार र संवेदनशील रहन्छन् त्यति नै जनस्वास्थ्यको अवस्था पनि सुदृढ हुनेछ विराटनगर महानगरपालिकाले झैँ जनस्वास्थ्यमा अन्य स्थानीय तहले पनि चासो दिएर काम गरे नागरिकले अकालमै ज्यान गुमाउने थिएनन्